हे गाइजहरू ह्याप्पी न्यु इयर चिसो बियर हामी चाहिँ अब फ्यामिली भएर चाहिँ कहाँ जानु लाग्यो नि हामी चाहिँ फिल्म हेर्न जानु लाग्यो गाइज नयाँ वर्षको सुरुवातसँगै नयाँ योजना नयाँ कार्यतालिका अनि नयाँ फिल्म Since this one's not about lyrics, I'd suggest imagining soft finger picking on a sun-soaked guitar. Occasional melodic bends reminiscent, waves rolling ashore. A subtle pocket beat could mimic the rhythm of distant tides. Let the absence of vocals create room for the guitar to tell its own serene story, simple, tranquil, and flowing like the ocean breeze. If you ever feel like pairing lyrics with that vibe, I'm here. If you ever feel like pairing lyrics with that vibe, I'm here. नयाँ वर्षको धेरै धेरै शुभकामना त्यही छ अब चाहिँ नानी पछाडि छ अगाडि छौँ यता ड्राइभर साहब हुन्छ मिलाएर चलाउने त यताउता चाहिँ नहान्ने गाडी अनि चाहिँ हिजो गाईहरू पानी आएर एकदम शीतल महसुस भएको थियो भने आज चाहिँ निकै नै गर्मी भएको महसुस भइरहेको छ यो चाहिँ अब बुटोलमा गर्मीले प्रचण्ड गर्मीले सक्ला जस्तो छ बुटोलमा निकै नै गर्मी छ नयाँ वर्षसँगै बुढीलाई अटो सिकाएर नयाँ अटोमा चाहिँ हामी हिँडेको छौँ टोटो ब्रेक नजिकै राख्ने ब्रेकको नजिकै राख्ने हामी चाहिँ यता बेला यता अलि साइड त्यहाँबाट काटिन्न ब्रेक लगा झ्याप्पै नलगायो कहाँ यहाँबाट कट्दैन गाडी यसरी कटाउनु पर्छ ल बिस्तारै पक्रो रोक ब्रेक हाल्नु ब्रेक लगा ब्रेक छोड्ने गाडी जुत्छ यसरी चाहिँ हामी यता यसरी चाहिँ हाम्रो यात्रा हुँदैछ गाइजहरू नयाँ वर्षमा यहाँबाट काट्नु सक्छ